नंबर 11 को मा हेर्नुस् त के भनिएको छ क्वेशनमा find the optimum transportation schedule from the following in order to maximize the transportation cost. Minimize the transportation cost. Maximize होइन सरी, minimize the transportation cost. एउटा कुरा भन्नुहोस् त, यो जुन प्रब्लम छ ट्रान्सपोर्टेसन प्रब्लम ब्यालेन्स्ड छ कि अनब्यालेन्स्ड सल्युसन हो। त अब हामीले यहाँ लेखौँ इट इज अनब्यालेन्स्ड ट्रान्सपोर्टेसन प्रब्लम. The given transportation problem is the given transportation problem is an unbalanced to make it balance we create a डमी. भन्नुहोस् त यसमा कुन डमी क्रिएट गर्नुपर्ने छ, रो या अथवा कलम? डमी कलम हो. डमी कलम कुन डमी कलममा एड गर्नु पर्यो भने XYZ गरिदिन्छु ल. डमी कलम W विथ डिमान्ड कति? कलमको त डिमान्ड दुईको डिफरेन्स 125 विथ डिमान्ड 25 एन्ड 0 cost in dummy sale in the sales of dummy column, सेल्स अफ द डमी कलम भयो. यसरी अब हेरौँ त यो यसरी गरेपछि के भयो त ब्यालेन्स भइदिन्छ. ब्यालेन्स भएपछि अब त्यसपछि हामीले के गर्छौँ त, कुन मेथड प्रयोग गर्छौँ? इनिसियल सल्युसन बाई भ्याम. अब ल त यहाँ प्लान्ट्स दिएको छ. प्लान्ट्समा A, B, C, D र त्यसपछि मार्केटमा यो हाम्रो मार्केटमा X मार्केटको त्यसपछि Y, Z अनि त्यसपछि डमीको एउटा डमीको W, डमीको लागि W ल. डमीको लागि W एड गरिदिउँ त अब यसपछि अब डिमान्ड लेख्न गइरहेछौँ. डिमान्ड हेर्नुहोस् त, यो डिमान्ड र यो सप्लाई. डिमान्डमा कति दिएको छ? डिमान्ड हाम्रो यहाँ 250, 200, 175 र त्यसपछि बाँकी कति डमीको लागि 125 हो कि नै. र सप्लाईमा 150, अगेन 150, 200 र 250. डिमान्ड र सप्लाई बराबर भयो. हेर्नुहोस् हैन, डिमान्ड र सप्लाई बराबर भयो. अब यसमा इन्ट्रिजहरू लेखौँ त. यसको इन्ट्रीको के छन्? यसको A को इन्ट्री 5 अनि त्यसपछि 4, 2, 6. Y को इन्ट्री 2, 3, 4, 3
8 5 यहाँ त ब्ल्याङ्क छ 4 र डमीमा कति डमीमा हामीले कति लेखिदिन्छौँ तपाईहरुलाई सबैजनालाई थाहा छ सबै 0 0 ल त अब ब्यालेन्स भइसकेपछि अब हामीले यसको के गर्छौं त सबभन्दा पहिला तपाईको डिफरेन्स कस्ट डिफरेन्स लिन्छौं कस्ट डिफरेन्स लिनुस् कस्ट डिफरेन्स यता पनि कस्ट डिफरेन्स हो कि नै के को लागि व्यायामको लागि त ल भन्नुस् त कस्ट डिफरेन्स कति मिनिमम रिजल्ट को कस्ट डिफरेन्स 2 0 र 2 2 2 यसको मिनिमम कति छ 3 यहाँ निर 2 2 2 अनि यसमा 3 ल यसमा सबभन्दा सानो 2 र 4 त 2 यसमा सानो 2 र 3 1 यसमा 1 यो 0 0 ल अब हेर्नुस् त सबभन्दा म्याक्सिमम कुन देखिरहेछ हामीले यहाँ सबभन्दा म्याक्सिमम 3 दुई ठाउँमा छ 3 कुनै एउटा चुज गरौँ ल यो 3 चुज गर्यौं है त ल यो चुज गर्दा 150 जुन दिएको छ नि यहाँ कहाँनिर 0 छ नि त 0 छ नि त 0 सबभन्दा मिनिमम 0 0 माइनस 3 3 त्यही भएर यो त 0 त तपाई बिर्सिनु भयो नि 0 हरेकमा छ नि डमी 0 त यो यसमा सबभन्दा मिनिमम कस्ट 0 0 माइनस 2 2 0 माइनस 3 3 मिनिमम को डिफरेन्स लिने यो 0 पनि त कस्ट नै हो नि त अब बुझ्नु भएन यो 0 0 पनि त हो नि 1 2 3 4 वटामा सबभन्दा मिनिमम 0 त्यसपछिको मिनिमम 3 त यो दुईटैको डिफरेन्स 3 ल अब हेर्नुस् त यो 30 वटा युनिट्सलाई सप्लाईलाई डिस्ट्रिब्युट गर्नु छ सबभन्दा मिनिमम कस्टमा जाने त सबभन्दा मिनिमम कस्ट त 0 नै हो 0 मा कति चाहिरहेको छ यसलाई 125 त 125 तपाई यसलाई 125 डब्लु लाई दिनुहोस् फुलफिल भयो यसको पुरै डिमान्ड सबै डिमान्ड फुलफिल भइसक्यो ल 125 दिइसकेपछि कति बाँकी छ योसँग बी सँग 25 मात्र बाँकी रह्यो ल अब फेरि लेख्नुस् त यसको कति छ यो अब 2 रहँदैन अब कति भइदिन्छ 3 अब यो 0 भएन अब 1 यो 2 अनि त्यसपछि यो पनि 1 यसको डिफरेन्स त 2 यसको 1 यो 1 अनि यो ब्ल्याङ्क अब भन्नुस् त अब सबभन्दा म्याक्सिमम कुन देखिरहेछ हामीले 3 नै माथि फर्स्ट 3 ओके अब यसको यो 150 युनिट छ यो 150 युनिट डिस्ट्रिब्युट गर्नुस् त डिस्ट्रिब्युट सबभन्दा मिनिमम कस्ट 2 छ यहाँ चाहिरहेछ कति 200 त 150 यहाँबाट आइसक्यो भनेपछि यो भयो ल 150 आइसक्यो कति बाँकी रह्यो त 50 वटा युनिट अब डिमान्ड अझै बाँकी छ ठीक छ ल यो पनि भयो त्यसपछि अब फेरि डिफरेन्स यहाँ ब्ल्याङ्क यसको डिफरेन्स 1 यसको डिफरेन्स 2 2 अनि 1 अनि यो 1 यसको डिफरेन्स 2 2 1 यो पनि 1 अनि ब्ल्याङ्क 0 सर कहाँनिर यो हैन सर हजुर 330 गुड 330 3 र 30 भयो नि त ओके यसमा 1 ठीक छ अब भन्नुस् त सबभन्दा म्याक्सिमम 2 नै हो ल यही 2 लाई डिस्ट्रिब्युट गर्दियौ नि त ल 2 यसलाई डिस्ट्रिब्युट गरौँ 2 भनेपछि कुन भयो त यो यहाँ जानुस् कति 200 युनिट यसलाई 250 चाहियो त 200 सबै यसलाई दिइसकियो भनेपछि यो त ब्ल्याङ्क चाहिँ यसलाई केही रेस्पोन्स नै नलिनुस् है यो त त्यतिकै क्यान्सल छ ल भयो अब हेर्नुस् त यो ब्ल्याङ्क छ यसमा डिफरेन्स 1 ठीक छ यसको ब्ल्याङ्क यो डिफरेन्स 1 नै भयो सर त्यो 250 बाट डिमान्डको 250 काट्नु न सर ए मात्रै बाँकी गराउनुस् न यो काटेर कति 50 मात्र बाँकी हो ल गुड भेरी गुड ल अब यो कति डिफरेन्स बाँकी रह्यो त 4 to 2 नै भयो 2 0 यो 0 र यो 1 यो ब्ल्याङ्क ल अब हेर्नुस् त
अब सबभन्दा म्याक्सिमम यही छ 2 यता यो 2 हैन 2 भनेपछि 50 वटा युनिट 50 कलाई दिने यो 4 भएकोलाई अब यो कति छ यसलाई 25 छ त 25 यहाँ पुग्यो पर्यो यहाँनिर 25 फेरि काटेर 25 बाँकी छ अझै 25 बाँकी छ है 25 बाँकी छ यो सकिसक्यो यसको त धेरैको सकिसक्यो हेर्नुहोस् यसको पनि सकिसक्यो यो पनि सक्यो यो पनि सक्यो एउटैको बाँकी छ अब डी कै फुलफिल गर्न बाँकी छ सो डी को फुलफिल गर्नुहोस् त योसँग कति छ 25 यसलाई दिनुहोस् डी को फुलफिल गर्नु छ 25 यसलाई दिनुहोस् 50 छ 50 पनि यसबाट आयो यो पनि गयो यसबाट 175 आयो भयो 250 फुलफिल भइसक्यो ल यसरी त अब हामीले नन डिजेनेरेसीको पनि टेस्ट गर्नु छ गरिसक्नु भयो यहाँसम्म भयो हजुर भएको छ सर ल त्यसपछि अब टेस्ट अफ नन डिजेनेरेसी अब तपाईको यहाँ के गर्छौं टेस्ट अफ नन डिजेनेरेसी टेस्ट अफ नन डिजेनेरेसी टेस्ट अफ नन डिजेनेरेसी मा हेर्नुस् त पहिला त नम्बर अफ अकुपाइड सेल्स कतिवटा छ नम्बर अफ अकुपाइड सेल्स 1 हैन एउटा भयो 2 3 4 5 6 7 वटा है त 7 त्यसपछि m प्लस n माइनस 1 m इज रो 1 2 3 4 4 कलम 1 2 3 4 4 4 8 माइनस 1 7 भयो यो सल्युसन त फर्स्टमै अप्टिमल भइरहेछ त यहाँ हो कि नै सल्युसन त फर्स्टमै अप्टिमल भइरहेछ हामीलाई त यहाँ क्याल्कुलेसन नि गर्नु परेन सो द सल्युसन इज इनिशियल सल्युसन इज optimal इनिशियल सल्युसन इज अप्टिमल नै भन्छ कि नन डिजेनेरेटेड भन्छ ए सरी नन डिजेनेरेट हो नि अप्टिमल त होइन मैले मिस्टेक गरेँ है इज नन डिजेनेरेट माथि सर त टेस्ट अफ नन डिजेनेरेसी भन्दा नि टेस्ट अफ डिजेनेरेसी मात्र भनिदिनु सर केही फरक पर्दैन डिजेनेरेसी डिजेनेरेट अथवा डिजेनेरेट जे पनि आउन सक्ने भयो नि त कुरा उही भयो टेस्ट अफ नन डिजेनेरेसी भन्नुहोस् वा डिजेनेरेसी भन्नुहोस् नन डिजेनेरेसी छ कि छैन अथवा डिजेनेरेसी छ कि छैन कुनै भन्दा नि केही फरक इनिशियल सल्युसन इज नन डिजेनेरेट ल नन डिजेनेरेट छ भयो अब अगाडि बढौँ यसरी अब टेस्ट अफ त्यसपछि नन डिजेनेरेट भएपछि अब टेस्ट अफ अप्टिमालिटी अब है त यो त अप्टिमम अहिले हामीले टेस्टै गरेको छैन अप्टिमम यो त डिजेनेरेसीको टेस्ट भयो अब टेस्ट अफ अप्टिमालिटी बाई मोडिफाइड डिस्ट्रिब्युसन मेथड ल अब सल्युसन यो मोडिफाइड डिस्ट्रिब्युसनबाट अब टेस्ट गरौँ फेरि टेबल यही नै गर्नु होला टेबल यही बनाउनुस् टेबल यही सेम यो 150 नै छ यो पनि 150 छैन यो पनि 150 त्यसपछि यो 200 250 यो 125 यो 175 200 अनि यो 250 यति अब त्यसपछि क्याल्कुलेसन गर्न गइरहेको छौं हामीले आरआई र केजे रो भ्यालु र कलम भ्यालु क्याल्कुलेसन गर्न गइरहेको छौं यो आरआई र केजे
टेबल गरिसक्नु भएको छ तपाईँहरूले K1 लाई 0 मानौ सर ल कुनलाई 0 सपोज गर्ने भन्नुहोस् त K1 लाई K1 लाई 0 गर्नु होला ल K1 लाई 0 गर्नुहोस् R24 K1 खोला गरे पनि भयो नि R4 लाई तीनवटा छ जुनसुकैलाई गर्दा भयो ल K1 लाई गर्नु भन्नुभएको छ ल K1 लाई 0 गरिदिनुहोस् K1 लाई 0 गर्नुभयो भने R4 कति R6 R4 6 यो R3 2 र 4 R2 तपाईको 4 भयो यो तीनवटा भ्यालु त आइसक्यो अब R1 को लागि पनि यो K1 0 भयो अब यो यसबाट यो पनि क्याल्कुलेसन गरिदिनुस् के यो K2 -3 त 3 - 6 त K2 भनेको -3 आयो हेर्नुस् हो कि नै यो भइसक्यो अनि यो R कति भयो त्यसो भए 2 2 - 3 R1 तपाईको भइदियो 5 अनि यहाँ हेर्नुस् यो 4 - 6 K3 को भ्यालु तपाईको -2 अनि यो यसको भ्यालु K4 को भ्यालु 0 -4 भयो यसरी क्याल्कुलेट गरिदिनुस् अब इम्प्रुभमेन्ट इन्डेक्स क्याल्कुलेसन गर्नुस् यसपछि इम्प्रुभमेन्ट इन्डेक्स ल हेर्नुस् त अर्को क्याल्कुलेसन अफ इम्प्रुभमेन्ट इन्डेक्स इम्प्रुभमेन्ट इन्डेक्सको फर्मुला के छ हामीलाई फर्मुला थाहा छ डेल्टा IJ = CIJ minus RI plus KJ for each unoccupied cells ल each unoccupied cells प्रत्येक अनअकुपाइड सेल्सको लागि क्याल्कुलेसन गरौँ त फर्स्ट सेल छ हेर्नुस् फर्स्टमा यो यसको क्याल्कुलेसन गर्नुस् डेल्टा 11 त 5 minus RI 5 plus 0 भयो त्यसैगरी डेल्टा यो 13 डेल्टा 13 मा 8 minus 5 अनि यो -2 5 minus 2 भनेपछि यो 5 नै कति भयो 3 5 भयो हैन ल त्यसपछि यो पनि भयो अनि यो अब यो यसको डेल्टा 14 त 0 minus 5 minus 4 भनेपछि यो माइनस आयो 0 minus 5 minus -1 आउँछ भनेपछि यहाँ रिएलोकेट गर्नुपर्ने अवस्था देखियो यो ठाउँमा है अब यसको पनि हेर्नुस् अर्कोमा पनि छ कि यहाँ हेर्नुस् यो कुन पोजिसन हो यो डेल्टा 2 डेल्टा 2 यो 2 मा 3 माइनस डेल्टा 2 को 3 माइनस 4 minus 3 भनेपछि यो 2 भयो त्यसपछि यो डेल्टा 2 3 मा 5 minus 4 minus 2 त 3 हैन यसैगरी कहाँ पुगिसक्यो हामी 2 3 मा यहाँ भइसक्यो त्यसपछि यो कतिमा छ 3 2 त डेल्टा 3 2 मा 4 minus 2 minus 3 भनेपछि 5 भयो अब यो बाँकी छ यो 3 4 त्यसपछि डेल्टा 3 4 मा 0 minus 2 minus 4 भनेपछि 2 भयो त्यसपछि अब यो बाँकी छ 4 4 डेल्टा 4 मा 0 minus 6 minus 4 यो पनि -2 भयो ल हेर्नुस् त
दुईवटा पोजिसन आयो हाम्रो एउटा तपाईको यहाँनिर एउटा -1 अर्को -2 अब म्याक्सिमम नेगेटिभ कुन छ मोस्ट नेगेटिभ भ्यालु कुन हो इम्प्रुभमेन्ट इन्डेक्स हेर त हियर डेल्टा 144 equals to -2 which is most negative value. So the solution is not optimal and a loop is started from 44 ल अर्को टेबल गर्नुपर्ने भयो लुप यसमा गर्दिउँ डिसाइड गर्दिउँ र अर्को टेबल क्याल्कुलेट टेबल डिजाइन गरौँला ल हेर्नुस् त अब लुप गर्नुस् त लुपको लागि कुन पोजिसन हामीले लिएको छौं लुपको लागि 44 पोजिसन 44 भनेको यो भयो हेर्नुस् यहाँ यो पोजिसन भयो लुपको है अब हजुर रिएलोकेसन गर्ने अर्को टेबल रिएलोकेसन गर्दा लुप पहिला डिसाइड गर्दिउँ न कसरी लुप जान्छ यो यहाँ एउटा यो है एउटा यो त्यहाँ भयो हैन एउटा यो अर्को यहाँ हैन यहाँ त छैन लुप यहाँ छ यहाँ हो यो 125 त्यसपछि यहाँ भयो चारवटा ल मैले चारवटा डट दिएँ लुपको ल अब यो प्लस पोजिसन माइनस पोजिसन प्लस पोजिसन माइनस पोजिसन अब तपाईँ रिएलोकेसन गर्नुहोस् रिएलोकेसन गर्नुपर्ने भयो रिएलोकेट गर्दा प्लस पोजिसनमा मिनिमम पहिला नेगेटिभ माइनस पोजिसनको मिनिमम भ्यालु कति छ माइनस पोजिसनमा 25 छ यहाँ अर्कोमा 125 छ 25 भयो मिनिमम कस्ट कति छ 25 क्वान्टिटी छ मिनिमम त त्यो 25 प्लस पोजिसनमा एड गर्ने त यहाँ प्लस पोजिसनमा एड गर्नुहोस् त यहाँ कति भयो 25 र नेगेटिभ पोजिसनमा के हुन्छ यहाँनिर के गर्छौँ घटाउँछौँ त 100 भयो यहाँ 125 थियो हैन र यसमा एड गर्दा यो कति भइदिन्छ 50 ल यो 50 भयो र यो हट्यो नलेख्ने ल त यसरी रिएलोकेसन गर्ने ल अब यसरी रिएलोकेसन गरिसकेपछि त्यसपछि अब हामीले यहाँ रिएलोकेसन भइसकेपछि अब फेरि रो भ्यालु र अर्को टेबल बनाउनुस् यो हाम्रो अर्को टेबल आयो यो पहिला यो टेबल कम्प्लिट के गर्नुपर्ने हुन्छ थाहा छ पहिला लुप कम्प्लिट गर्नु सुन्नुहोस् पहिला लुप कम्प्लिट गर्नुभयो लुप कम्प्लिट गर्दा नेगेटिभ कर्नर हेर्नुभयो नेगेटिभ कर्नरमा कति क्वान्टिटी छ ब्र्याकेटभित्र भन्नुहोस् त मलाई नेगेटिभ ब्र्याकेटभित्र कति छ नेगेटिभ कर्नरको ब्र्याकेटभित्र कति क्वान्टिटी छ 125 एकछिन सुन्नु त्यही नेगेटिभ 125 हैन छ हैन पहिला मैले चारवटा मैले क्वेशन गरेको छ त्यसको आन्सर दिनुस् तपाई टेबल हेरेर यो जुन टेबल छ नि यो परिमार्जित टेबल भन्दा पहिला टेबल हेरेर जुनमा 125 लेखेको छ नि यहाँ त्यहाँ मलाई हामीले लुप को डट गर्यौं है त्यो लुपमा चाहिँ दुईटा पोजिटिभ साइन छ कर्नर र दुईटा नेगेटिभ कर्नर छ त नेगेटिभ कर्नरमा कति क्वान्टिटी छ भन्नुस् त त्यहाँ टेबलमा यो त चेन्ज भइसक्यो 175 छ एउटा 125 छ अर्को यहाँ कति थियो यहाँ 175 25 थियो नि यहाँ 175 यहाँ छँदैछ त यहाँ कति थियो 25 थियो हैन र हजुर सर 25 र अनि 125 त यो दुईटा नेगेटिभ कर्नर मध्येको मिनिमम क्वान्टिटी कति छ 25 25 त्यो 25 भ्यालुले
प्लस कर्नरमा एड गरिदिने माइनस कर्नरको क्वान्टिटीमा घटाइदिने, त्यति मात्र काम गर्यो। त यो दुइटै माइनस कर्नरमा थियो, त्यही भएर 125 थियो, त्यही भएर 100 मात्र बाँकी, यहाँ 25 थियो हटिसक्यो, 0 भइसक्यो। यहाँनिर कति थियो यहाँ त छँदै थिएन, त्यही भएर 25 भयो, यहाँ 25 अलरेडी थियो, 50 भयो। यसरी ल अब हामीले यहाँनिर क्याल्कुलेसन गर्न गइरहेको छौँ इम्प्रुभमेन्ट। अब क्याल्कुलेसन गर्न गइरहेको छौँ के त पहिला, सबभन्दा पहिला तपाईँको त्यो रो र कलम भ्यालु। ल रो भ्यालु र कलम भ्यालु भन्नुहोस् त, यसमा कुनमा 0 राखिदिने हो भन्नुहोस् त। यो त अहिले त 1 2 3 4 5 6 7 वटा छ, R4 मा 3 वटा छ हो यहाँ। ल यो 0 राख्यौँ, 0 राख्दा यहाँ कति हुन्छ, K1 को भ्यालु 3, यो 4 र यो 0 भयो। ल अब यो 3 को यो 2 - 3 R1 -1 आयो। त्यसपछि यो पनि 0 नै भयो। R3 को लागि यो यहाँनिर यसको भ्यालु क्याल्कुलेसन गर्न बाँकी छ भनेपछि एउटा यो लिनुहोस्, यो कति भयो, 4 - 0 4, अनि 2 - 4 - 2। ल भयो, सबै भ्यालु आइसक्यो। अब हामी फेरि अगेन इम्प्रुभमेन्ट इन्डेक्स क्याल्कुलेसन गर्छौँ। ल पहिला टेबल यहाँसम्म कम्प्लिट गर्नुहोस् त, भयो नि त। अब इम्प्रुभमेन्ट इन्डेक्स क्याल्कुलेसन, अब इम्प्रुभमेन्ट इन्डेक्स क्याल्कुलेसन गरौँ। इम्प्रुभमेन्ट इन्डेक्सको लागि ल हेर्नुहोस् त, इम्प्रुभमेन्ट इन्डेक्सको लागि हामीसँग फर्मुला छ डेल्टा आइजे इक्वल्स टु CIJ माइनस RI प्लस KJ, RI प्लस KJ। अब RI प्लस KJ भनेपछि हेर्नुहोस् त, फर इच अनअकुपाइड सेल, फर इच अनअकुपाइड सेल्स, फर इच अनअकुपाइड सेल्स। त फर्स्ट अनअकुपाइड सेल्स क्याल्कुलेसन गर्नुहोस् त, डेल्टा 1 1 5 - -1 + 4 त कति हुने भयो 2। यसै गरी सेकेन्ड अब यो डेल्टा 1 3 कम्प्युट गर्दा 8 -1 + 4 त 5 डेल्टा। त्यसपछि यो डेल्टा 1 4 मा कति छ 0 -1 + 0 भनेपछि 1, यो पनि ठिक छ। त्यसपछि यो डेल्टा 2 2 मा 3 माइनस रो भ्यालु 0 प्लस कलम भ्यालु 3, यो पनि 0 आयो। त्यसपछि डेल्टा 2 3 मा 5 माइनस 0 + 4, यो 1 आयो। त्यसपछि यो डेल्टा 2 2 4 माइनस रो भ्यालु -2 + 3 भनेपछि कति भयो 3 भयो। उसको म्युट गर्नु न, यो म्युट गरेर गर्ने गरौँ न है सरले। ल अब हेर्नुहोस् त, त्यसपछि 2 2 भयो, डेल्टा 2 2 भयो, 2 2 कि होइन, यो कुन गरेको थियो 3 2 ओके 3 2। त्यसपछि यो 3 4 डेल्टा 3 4 त 0 -2 + 0 -2 + 0, यो पनि 2 आयो हेर्नुहोस् है। ओके अब डेल्टा यसको डेल्टा 4 1 6 - 0 + 4 2,
त्यसपछि डेल्टा अब छैन है, भयो सबै कम्प्लिट भयो। all delta ij are non-negative, so the solution is optimal। यो जुन अहिले फाइनल सल्युसन आयो नि, यो अब अप्टिमल छ भन्न सक्छौँ। ल अप्टिमल छ। अब अप्टिमल छ भने हामीले अब कस्ट क्याल्कुलेसन गर्न सक्छौँ। ल हेर्नुहोस् त, मिनिमम ट्रान्सपोर्टेसन कस्ट कति छ? मिनिमम ट्रान्सपोर्टेसन कस्ट सोधेको छ। इन अर्डर टु अप्टिमम ट्रान्सपोर्टेसन कति नम्बरको सल्युसन गऱ्यौँ हामीले अहिले? क्वेसन नम्बर 11 को के सोधेको छ? अप्टिमम ट्रान्सपोर्टेसन सेड्युल। त अप्टिमम ट्रान्सपोर्टेसन सेड्युल हेर्नुहोस् त, सेड्युल पहिला ट्रान्सपोर्टेसन सेड्युल, सेड्युल ल हेर्नुहोस् त, यहाँ प्लान्ट्स, त्यसपछि मार्केट। ल हेर्नुहोस् त, प्लान्ट्स कति? ए प्लान्टबाट मार्केट वाईमा एउटा भयो, अर्को त्यसपछि बी प्लान्टबाट मार्केट एक्समा गयो, त्यसपछि सी प्लान्ट्सबाट मार्केट एक्समा, त्यसपछि सी प्लान्ट्सबाट बी प्लान्ट्सबाट अझै छ, बी प्लान्ट्सबाट फेरि बी प्लान्ट्सबाट यक्स, यसमै लेख्नु न, यक्स र डब्लुमा गयो बी प्लान्ट्सबाट, सी प्लान्ट्सबाट एक्समा हो। सेड्युल बनाइदिनुहोस्, वर्डमा पनि लेख्न सक्नुहुन्छ। वर्डमा पनि लेख्न सक्नुहुन्छ। प्लान्ट ए क्वान्टिटी कति क्वान्टिटी ट्रान्सपोर्टेड यसरी पनि लेखिदिन सक्नुहुन्छ। 150 क्वान्टिटिज ट्रान्सपोर्टेड फ्रम प्लान्ट ए टु वाई यसरी एक्सप्लेन गरेर लेख्न सक्नुहुन्छ। मैले टेबुलेसन गरिदिएँ, तपाईँले यसरी भन्न सक्नुहुन्छ। 150 क्वान्टिटिज ट्रान्सपोर्टेड फ्रम प्लान्ट ए टु वाई, त्यसपछि 50 क्वान्टिटिज आर ट्रान्सपोर्टेड फ्रम प्लान्ट बी टु एक्स एन्ड 100 क्वान्टिटिज ट्रान्सपोर्टेसन फ्रम बी प्लान्ट बी टु डब्लु यसरी लेख्न सक्नुहुन्छ है। सीबाट कतिवटा क्वान्टिटी, यहाँ क्वान्टिटी पनि लेख्न सक्नुहुन्छ, ठाउँ छैन नभएर क्वान्टिटी क्युटिवाई पनि क्वान्टिटी लेख्न सक्नुहुन्छ। ए टु वाई कति क्वान्टिटी भइरहेछ? 150 क्वान्टिटी। त्यसै गरी एकैछिन म सेड्युलै म राम्ररी तरिकाले तपाईँलाई जसरी इक्जाममा लेख्नुहुन्छ नि त्यो कम्प्लिट यसरी गर्दा तपाईँलाई सजिलो हुन्छ। हेर्नुहोस् सेड्युल, अब सेड्युल हेर्नुहोस्, यहाँ ट्रान्सपोर्टेसन सेड्युल भयो, यहाँ ट्रान्सपोर्टेसन सेड्युललाई यसरी सल्युसन गर्नुहोस् त। यो प्लान्ट्स यहाँ फेयरमै राम्ररी लेख्नुहोस्, प्लान्ट्स, त्यसपछि मार्केट क्वान्टिटी, त्यसपछि प्राइस पनि छ नि, प्राइस भनेको कस्ट पर युनिट कस्ट, अनि त्यसपछि टोटल कस्ट। ल यसरी गरिदिनुहोस्। प्लान्ट्स एबाट ट्रान्सपोर्टेड कति? वाईमा ट्रान्सपोर्टेड, मार्केट वाईमा ट्रान्सपोर्टेड गरियो कति क्वान्टिटी? 150 क्वान्टिटी ट्रान्सपोर्टेड गरियो र युनिट रेट कति छ? 2 रुपियाँ। त टोटल कति? टोटल कस्ट भयो 300 भयो। त्यसै गरी अर्को छ ए को भइसक्यो है त। बीबाट तपाईँको ट्रान्सपोर्टेड गरियो कहाँ? एक्समा, बीबाट एक्समा ट्रान्सपोर्टेड गरियो, क्वान्टिटी कति? 50 वटा क्वान्टिटी, रेट छ 4 रुपियाँ, त कति भयो? 200। ल यो भयो। त्यसपछि तपाईँको बी टु डब्लु, अब डब्लु त डमी छ, यो नलिँदा नै हुन्छ। बी टु डब्लु यो डमी छ है। बी टु डब्लु प्राइस त 0 र 100 वटा क्वान्टिटी, त यो त 0 नै भयो। त्यसपछि तपाईँको यो सीबाट एक्समा ट्रान्सपोर्टेड गरिन्छ, कति क्वान्टिटी ट्रान्सपोर्टेड गरियो त? सीबाट एक्समा ट्रान्सपोर्टेड गर्दा 200। 200। ल
200 क्वान्ट डब्लुको बीको डब्लुको क्वान्टिटी र युनिट यताउता भएछ ए कसको बी को कस्ट र युनिट क्वान्टिटी ए कस्ट क्वान्टिटी 100 कस्ट चाहिँ 0 ल र सी को CX मा 200 युनिट 2 त 400 ओके यसै गरी अर्को डी बाट वाई मा गएको छ डी बाट वाई मा ट्रान्सपोर्टेड गर्दा 50 युनिट्स अनि रेट चाहिँ रेट 3 रुपीज त यो भयो 150 त्यसै गरी डी बाट जेड मा क्वान्टिटी 175 रेट 4 म्हणजे 175 लाई 4 ले मल्टिप्लाई गर्दा कति हुन्छ 200 100 300 300 कति भयो 700 700 सर ओके एक्ज्याक्टली 700 हैन ल अरु बाँकी क्वान्टिटी डी बाट डब्लु मा गयो रेट छ 0 र 25 म्हणजे 0 ल टोटल मिनिमम कस्ट भन्नुस् त टोटल मिनिमम कस्ट 1750 रुपीज 70 50 1750 ल यसरी हामीले ट्रान्सपोर्टेड कस्ट क्याल्कुलेसन गर्नु छ क्वान्टिटी 0 कि रेट 0 क्वान्टिटी 0 कि 25 सर डी हो लास्ट को ए क्वान्टिटी 25 रेट 0 सर अनि सामान त गएन त हैन सर त्यो डब्लुमा गएको सामान भनेपछि कसरी बुझ्नु सक्छ 12 को मिनिमम कस्ट यसको आन्सर पनि म्याच भएन कति हामीले 12 को सल्भ गर्यौ हैन आन्सर त म्याच भयो 11 को 1750 के भन्नु भयो यो जेडमा डब्लुमा गएको छ सर हाम्रो डमी कोलममा यसको मिनिङ के भयो भन्दाखेरि डमीमा जानु भनेको त यसलाई यसरी बुझौँ यो डमीमा जानु भनेको या त गएको छैन या अथवा अननोन कतै गएको छ जसको रेट चाहिँ 0 छ अन्तै कतै भनेपछि एक्स वाई जेडमा नगएर अन्तै चाहिँ गएको छ अथवा गएकै छैन त्यहीँनिर स्टकमा राखिएको छ भन्ने बुझ्ने एक्स वाई जेड मध्ये तीनटै मध्ये कुनै ठाउँमा गएको छैन भन्ने बुझ्ने जहाँनिर 0 कस्ट लाग्छ 0 कस्ट भन्नुपर्दा जहाँको त्यही छ बी मै छ यो तपाईको 0 कस्ट भन्नुपर्दा जहाँको त्यही छ भनेपछि एक्स वाई जेडमा गएको छैन त्यही छ बी मै छ भन्ने कुरो भयो यो डी मै छ भन्ने कुरो भयो यति क्वान्टिटी 125 एक्स वाई जेड मार्केटमा गएको छैन यसरी 125 वटा युनिट अनि मिनिमम कस्ट यसरी लाग्छ ल आज हामीले यो हेर्यौं क्याल्कुलेसन गर्यौं क्वेशन नम्बर यो 12 को सल्युसन गर्यौं 11 को सल्युसन गर्यौं 11 को सल्युसन गर्यौं अब तपाईहरु फेरि एकचोटी सबै क्वेशनहरु हेर्नु होला फेरि डिफिकल्ट क्वेशन्सहरु नेक्स्ट क्लासमा सोध्नु होला है त क्लास अहिले यही इन्ड गर्दछु